संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नुपर्छ र आफैलाई बदल्नु छ भने आफ्नो सोच बदलेर सुरुवात गर्नुपर्छ। नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म एज अ ट्रेनरको रूपमा उपस्थित भइसकेको छु र आजको मेरो विषयवस्तु रहेको छ ल अफ एट्र्याक्सन, यानि कि तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। त्यसैले सकारात्मक सोचको विकास गरौँ र आफूलाई चाहिँ आफ्नो सोच अनुसारको, आफ्नो कल्पना अनुसारको चाहिँ बन्नको लागि मद्दत गरौँ। त्यसको लागि हामीले धेरै कुराहरू बुझ्न जरुरी छ। द सेक्रेट भन्ने एउटा बुक मैले केही वर्ष अगाडि पढ्न पाएको थिएँ। त्यो बुकमा लेखिएको थियो, तपाईँको विचार वस्तु बन्छ, तपाईँले जे सोच्नुहुन्छ त्यही हुन्छ। यो नै ल अफ एट्र्याक्सनको सार हो र यसमा तपाईँहरूलाई लाग्न सक्छ मैले सोचेको त भएकै छैन, कसरी जे सोच्यो त्यही हुन्छ भन्ने लाग्न सक्छ। अवश्य हुन्छ, तर तपाईँले मनैदेखि सोच्न सक्नु पर्यो, मनमा फिलिङ्स आउनु पर्यो। मुखले म यस्तो बन्छु भनेर सोचेर मात्र हुँदैन, काममा नि गर्नु पर्यो र आफूले आफूलाई विश्वास गर्नु पर्यो र मनैदेखि चाहिँ तपाईँले चाहिँ त्यो सोचलाई चाहिँ म पुरा गरेरै छोड्छु, डु अर डाई भन्ने उसमा चाहिँ लाग्नु पर्यो। र तपाईँहरूलाई लाग्न सक्छ होइन, बिहान उठेपछि उठ्दाखेरि कतिपय मान्छेहरूले के गर्छ अहिले भन्दाखेरि बिहानै उठ्यो टिकटक हेर्न सुरु गर्छ अथवा फेसबुक हेर्न सुरु गर्छ र जहाँनिर चाहिँ धेरै जसो कुराहरू चाहिँ नचाहिने र नराम्रो कुराहरू चाहिँ भाइरल भइरहेको हुन्छ। अहिलेको समयमा हेर्ने हो भने बिहान उठ्ने बित्तिकै त्यही कुरा हेरेको छ र बेलुका सुत्ने बेलामा पनि त्यस्तै नकारात्मक कुराहरू, नचाहिने भाइरल न्युजहरू, अनेकको के चाहिने भन्दा हजारौँ गुणा नचाहिने कुराहरूमा चाहिँ हामी समय बिताइरहेका हुन्छौँ। जब सुत्ने बेलामा त्यस्ता सामाजिक सञ्जालका अनावश्यक कुराहरू, झैझगडाहरू, भाइरल भएका कुराहरू हेर्छौँ नि, हो त्यही कुराहरू चाहिँ हाम्रो माइन्डमा बस्छ र हाम्रो सोच, मस्तिष्क, सबकन्सियस माइन्डले चाहिँ त्यतैतिर मोडिन्छ। हामी सोच्छौँ तर यो सबकन्सियस माइन्डले चाहिँ त्यो भाइरल कुराहरू, नचाहिने कुराहरू हेरे हुनाले त्यस्तै कुराहरूलाई एट्र्याक्ट गर्छ र आकर्षण गर्छ र तपाईँको जीवनमा पनि त्यही ल्याइदिन्छ। यहाँहरू सोच्नु भएको होला टिकटक हेरेर हुन्छ नि विभिन्न अनावश्यक कुराहरू चाहिँ अलिकति सेन्टिमेन्टल टाइपका कुराहरू, दुःख पाएको कुराहरू, गीतहरू चाहिँ एकदम भाइरल भइरहेको हुन्छ, फेमस भइरहेको हुन्छ नि, हो तपाईँ नि त्यही गीतसँगै बग्नुहुन्छ र तपाईँले पनि त्यस्तै नराम्रा कुराहरू होइन, झैझगडाका कुराहरू, सेन्टिमेन्टल कुराहरू चाहिँ तपाईँको दिमागले तानिरहेको हुन्छ र त्यही कारणले तपाईँ आजको दिनसम्म दुःखी भइरहनु भएको छ। त्यसैले आजदेखि नै तपाईँ आफ्नो जीवनमा केही परिवर्तन गर्न चाहनुहुन्छ, आफ्नो जीवनमा खुसी चाहनुहुन्छ भने तपाईँले यी कुराहरूबाट टाढा रहनुपर्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ नि, आफूमा चाहिँ सकारात्मक इनर्जी ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ त? बिहानको समयलाई सदुपयोग गरेर जुरुक्क उठेर चटक्क फ्रेस भएर बरु योगा गर्ने, मेडिटेसन गर्ने, जसले चाहिँ सकारात्मक कुराहरू आफ्नो दिमागमा ल्याओस् र बिहान उठेर चाहिँ राम्रा सङ्गीतहरू सुन्ने होइन, जसले गर्दा चाहिँ दिनभरिको समय चाहिँ तपाईँको एकदम ऊर्जाशील र हुन्छ र हँसिलो, जोसिलो र फुर्तिलो रहन्छ। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ र जस्ता जस्ता कुराहरू चाहिँ सामाजिक सञ्जालमा हेर्नुहुन्छ अथवा सङ्गत गर्नुहुन्छ तपाईँको जीवन पनि त्यस्तै हुन्छ। त्यसैले सबैभन्दा ठुलो कुरो सकारात्मक सोच राख्नु पर्यो र आफूलाई चाहिने, आफू कस्तो बन्न चाहेको ती राम्रा कुराहरूलाई चाहिँ आकर्षण गर्न सक्नु पर्यो र ल अफ एट्र्याक्सनले त्यही भन्छ, तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तर मुखले भनेर मात्रै हुँदैन, व्यवहारमा पनि मनैदेखि फिल गर्नु पर्यो। तपाईँले त्यो पाइसकेको महसुस गर्नु पर्यो। तपाईँलाई कुनै सपना पुरा गर्नु छ भने त्यो सपना चाहिँ मैले पुरा गरिसकेँ, त्यो फिल गरेर चाहिँ तपाईँले आफूतिर आकर्षण गर्नु पर्यो। हो, यसलाई ल अफ एट्र्याक्सन भनिन्छ। मनी एट्र्याक्ट मनी भन्ने हामीले सुनेका छौँ नि। तपाईँ खुसी भएर चाहिँ आफ्नो दिनचर्याहरू, जीविकोपार्जन गर्नुहुन्छ भने तपाईँको जीवनमा खुसी नै ल्याउँछ। तर म अलिअलि दुखे पनि, अलिअलि सानोतिनो रोग लाग्यो नि, म त मरिसकेँ, म रोगी भएँ भन्नुभयो, म गरिब भएँ भन्नुभयो भने तपाईँको जीवन त्यतैतिर लाग्छ, ओह्रालीतिर सुरु भयो।
त्यसैले अहिलेको अवस्थामा तपाईँ जे जस्तो भए पनि, जुन अवस्थामा भए पनि, आई एम स्ट्रङ, आई एम बिगेस्ट भन्ने फिल आउनु पर्यो। आई एम हेल्दिएस्ट इन द वर्ल्ड, यो मेसेज दिनु पर्यो तपाईँको बडीलाई। मेरो हरेक अङ्गहरू चाहिँ एकदम स्वस्थ छ, निरोगी छु र म चाहिँ असल छु र मैले लिएका उद्देश्यहरू एकदम सकारात्मक छन्, राम्रा छन्, यी म जसरी नै प्राप्त गरेर छोड्छु भन्ने चाहिँ सङ्कल्प तपाईँमा हुनु पर्यो। तपाईँले जस्तो कुराहरू सोच्नुहुन्छ नि, हाम्रो बडीमा त्यस्तै हर्मोनहरू चाहिँ निस्किन्छ र त्यो हर्मोनले पनि तपाईँलाई चाहिँ यदि राम्रो सोच्नु भएको छ भने राम्रोतिरै लैजान्छ, तर यदि नराम्रो सोच्नुहुन्छ भने त्यस्तै केमिकल उत्पन्न गर्छ शरीरले र बडीले त्यही अनुसार काम गर्छ। तपाईँको सोच विचार नै वस्तु बन्छ, त्यसको लागि सकारात्मक सोच हुन जरुरी छ। कल्पना गरौँ साथीहो, तपाईँ आजभन्दा 10 वर्ष अगाडि कस्तो सोच्नुहुन्थ्यो, त्यसैको अहिलेको उपज हो यो। आजभन्दा 2 वर्ष अगाडि तपाईँले के सोच्नु भएको थियो, त्यही पाइरहनु भएको छ। त्यसैले आजको दिनबाट नै तपाईँमा चाहिँ सकारात्मक जोस जाँगर ल्याउनुहोस्। जरुरी छैन अरूलाई तपाईँले मोटिभेट गर्नु, डिमोटिभेट गर्नु, तर आफूले राम्रो कुरा बोल्न जरुरी छ, आफूले राम्रो सोच्न जरुरी छ र हाम्रो बडीलाई, हाम्रो मस्तिष्कलाई त्यो मेसेज दिन जरुरी छ। बिहानदेखि बेलुकासम्म हरेक समय म चाहिँ यो काम गरेरै छोड्छु, यो काममा म सफलता हासिल गरेर नै छोड्छु भन्ने किसिमको जहिले पनि ऊर्जाशील, हँसिलो हुन जरुरी छ, जोसिलो हुन जरुरी छ, जसले गर्दा तपाईँलाई चाहिँ जीवनमा सफलता मिल्नेछ। यसको लागि ल अफ एट्र्याक्सनको प्रयोग गर्नुहोला र यस्तै भिडियोहरूमा चाहिँ सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।